ख्रीष्ट अभिवादन जय मसीह। प्रिय मित्रहरु, कि परमेश्वरले तपाई र मलाई आमाको गर्भदेखि नै रच्नु भएको छ। कारण एउटै छ, किनभने उहाँ प्रेम हुनुहुन्छ, अनि त्यो प्रेम नै आज संसारमा नाशमा गएका मानिसहरूको निम्ति बाँड्नको निम्ति नै परमेश्वरले तपाई र मलाई नियुक्ति गर्नुभएको छ। यदि हामीहरूले यिर्मियाको पुस्तक 1:5 हेर्दछौँ भने परमप्रभुको वचनले तपाईँ र मलाई यसरी भनेको छ कि मैले तँलाई आमाको गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्ति गरेँ। प्रिय मित्रहरू, कि परमेश्वरले तपाईँ र मलाई जाति जातिहरूको निम्ति एक अगमवक्ताको रूपमा उहाँले हामीलाई नियुक्ति गर्नुभएको छ। अर्थात् तपाईँ र म यस संसारमा आउनुभन्दा अगाडि नै हामीले हेर्दछौँ भने जाओ सबै जातिका मानिसहरूलाई चेला बनाओ, अर्थात् पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर परमेश्वरले तपाईँ र मलाई आग्रह गरेको छ। यदि तपाईँ र म साँच्ची नै मण्डलीमा रहेर प्रभुको सेवक भएर यदि हामीले काम गर्न चाहन्छौँ भने तपाईँ र मेरो चरित्र चाहिँ परिवर्तन हुनु जरुरी छ। आज कतिपय मानिसहरूले आफ्नो बाहिरी चरित्रलाई मात्र उनीहरूले प्रस्तुत गर्न चाहन्छन्, अर्थात् देखावटीको रूपमा मात्रै उनीहरूले आफ्नो चरित्रतालाई आफ्नो राम्रो बोलीको रूपमा प्रस्तुत गरिरहेको छ, जसको कारणले गर्दा आज मण्डलीमा धेरै तितोपनाको कुराहरू आइरहेको छ। यदि परमेश्वरले दिएको आज्ञालाई यदि तपाईँ र मैले असल सेवक भएर मण्डलीमा काम गर्न चाहन्छौँ भने परमप्रभुको वचनले 1 तिमोथीको पुस्तक 3:2 प्रष्ट गरी भनेको छ कि यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने एउटै पत्नीका पति समयमी समझदार सम्मानित अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हवन। अर्थात् प्रेरित पावलले निरीक्षक एल्डरको योग्यहरू उल्लेख गरे झैँ मुख्य फोकस चाहिँ सिपको सट्टामा उहाँले चरित्रको कुरा गरिएको छ। त्यस कारणले गर्दा प्रिय मित्रहरू, आज म यहाँलाई यो उत्साह दिन चाहन्छु कि सेवकाईमा करिश्मा भन्दा चरित्र धेरै महत्त्वपूर्ण हुन्छ। अनि म आज यहाँलाई यो उत्साह दिन चाहन्छु, यदि साँच्चिकै प्रभुको काम गर्न चाहनुहुन्छ भने मण्डलीमा रहेर गरिने सेवकाईमा तपाईँको करिश्मा अचम्मको कामहरू अन्य एक्टिभिटिजहरू भन्दा पनि तपाईँको भित्री चरित्रको अर्थात् परमेश्वरको भएको चरित्रको महत्त्वपूर्ण भूमिका हुन्छ। अब तपाईँले यसलाई कसरी लिनुहुन्छ, अब यो चाहिँ तपाईँको हातमा छ। जय मसीह।